स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाले शिक्षा सम्बन्धी तलका मध्ये कुन कार्य गर्ने व्यवस्था गरेको छैन? अप्सन ए अभिभावक शिक्षा, अप्सन बी अनिवार्य शिक्षा, अप्सन सी निरन्तर शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। ल तपाईको लागि करेक्ट आन्सर भनेको अनिवार्य शिक्षा अप्सन बी है साथीहरु। क्वेशन नम्बर 2 ल हेर्नुस् त, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार मा व्यवस्था भए बमोजिम शिक्षक छनौटका लागि लिइने प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति निर्धारण गरिएको छ? अप्सन ए 50 अंक, अप्सन बी 25 अंक, अप्सन सी 20 अंक, अप्सन डी 15 अंक। यो प्रयोगात्मक परीक्षाको लागि 25 अंक नै हो। क्वेशन नम्बर 3, निम्न माध्यमिक तहको स्थायी शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था रहेको छ? अप्सन ए 15 महिना, अप्सन बी 18 महिना, अप्सन सी 20 महिना, अप्सन डी 22 महिना। ल भन्नुस् त साथीहरु, यसको करेक्ट आन्सर के हो? 18 महिना नै हो। यो तपाईले ध्यान दिनु पर्यो। क्वेशन नम्बर 4, तलका मध्ये कुन अवस्थामा सामुदायिक विद्यालयलाई दिइरहेको अनुदान कटौती गर्न सकिनेछ? अप्सन ए तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा, अप्सन बी नेपाल सरकारले निर्देशन पालना नगरेमा, अप्सन सी आर्थिक अनुशासन पालना नगरेमा, अप्सन डी सामाजिक लेखा परीक्षण नगरेमा। यसको करेक्ट आन्सर भनेको चाहिँ तपाईको अप्सन ए तोकिएको शैक्षिक स्तर कायम गर्न नसकेमा। रेडियो शिक्षा, दूर शिक्षा, वैकल्पिक शिक्षा आदि तलका मध्ये कुन प्रकारको शिक्षाको उदाहरण भित्र पर्दछ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अतिरिक्त शिक्षा, अप्सन डी अनियमित शिक्षा। ल भन्नुस् त साथीहरु, यसको करेक्ट आन्सर के हो? निश्चित पाठ्यक्रम हुन्छ भन्नुको मिनिङ भनेको यो कस्तो शिक्षा हो? अनौपचारिक शिक्षा हो साथीहरु। क्वेशन नम्बर 6 तपाईको लागि यस्तो छ, नेपालका विद्यालयहरूलाई कुन मितिदेखि शान्ति क्षेत्र घोषणा गरिएको हो? ल भन्नुस् त, अप्सन ए 2067 जेठ 11, अप्सन बी 2068 जेठ 11, अप्सन सी 2069 जेठ 11, अप्सन डी 2064 जेठ 11। बी नम्बर 2068 जेठ 11 करेक्ट आन्सर। क्वेशन नम्बर 7 यस्तो छ, वर्तमान प्रदेशहरुमा शिक्षाको कार्य गर्ने मुख्य संस्था तलका मध्ये कुन हो? अप्सन ए शिक्षा विभाग, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास केन्द्र, अप्सन डी शैक्षिक तालिम केन्द्र। शिक्षा विकास निर्देशनालय नै हो। अप्सन बी करेक्ट आन्सर है साथीहरु। क्वेशन नम्बर 8 ल हेर्नुस् त साथीहरु, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूपको प्रमुख उद्देश्य कुन हो? अप्सन ए बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु, अप्सन बी बाल बालिकाको सर्वाङ्गीण प्रतिभा उजागर गर्दै शैक्षिक पहुँच र गुणस्तरमा बढोत्तरी ल्याउनु, अप्सन सी बाल मैत्री विद्यालयको आवश्यकता र महत्त्वको बारेमा सरोकारवालाहरूलाई अवगत गराउनु, अप्सन डी बाल मैत्री विद्यालयको लागि राष्ट्रिय मापदण्ड र सूचक तयार गर्नु। साथीहरु, यसको करेक्ट आन्सर अप्सन ए है, बाल मैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। क्वेशन नम्बर 9, अपराधीको पहिचानको लागि कुकुरलाई तालिम दिन कुन सिकाइ सिद्धान्त बढी प्रभावकारी मानिन्छ? अप्सन ए सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। थर्नडाइकको सिकाइ सिद्धान्तमा उपयोगको नियम केसँग सम्बन्धित छ? अप्सन ए तत्परताको नियम, अप्सन बी अभ्यासको नियम, अप्सन सी प्रभावको नियम, अप्सन डी बहुप्रतिक्रियाको नियम। अभ्यासको नियम यसको करेक्ट आन्सर। 11औं नम्बरको प्रश्न यस्तो छ, शिक्षा मनोविज्ञानको आवश्यकताको सन्दर्भमा तलको कुन भनाइ सही छैन? अप्सन ए सिकारुका व्यक्तिगत विभिन्नता अनुरूप शिक्षण गर्न, अप्सन बी बालबालिकाहरूको प्रत्येक विकासात्मक चरणहरूमा हुने शारीरिक परिवर्तनहरूको जानकारी लिन, अप्सन सी सिकारुका समस्याहरू पहिचान गरी प्रभावकारी शिक्षण गर्न, अप्सन डी पाठ्यक्रमको छनौट शिक्षण सिकाइ क्रियाकलाप एवं विद्यार्थी उपलब्धिको मापन तथा विश्लेषण गर्न। करेक्ट आन्सर भनेको अप्सन बी नै हो। तलका मध्ये कुन उत्तर बाल्य अवस्थाको विशेषता अन्तर्गत पर्दैन? अप्सन ए नक्कल गर्ने उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी खेलको उमेर, अप्सन डी सृजनात्मक उमेर। ल भन्नुस् त, यसको करेक्ट आन्सर अप्सन ए है साथीहरु। क्वेशन नम्बर 13 ल हेर्नुस् त साथीहरु, मेसीको फुटबल खेल्ने कला देखेर प्रभावित भई कुनै बालकले आफू पनि मेसी जस्तै बन्ने नक्कल गर्नु कस्तो प्रकारको पुनर्बल हो? अप्सन ए प्राथमिक पुनर्बल, अप्सन बी परिस्थितिजन्य पुनर्बल, अप्सन सी अनुकरणीय पुनर्बल, अप्सन डी सकारात्मक पुनर्बल। यस साथीहरु, यसको करेक्ट आन्सर अनुकरणीय पुनर्बल नै हो है। अरूलाई हेरेर आफू पनि त्यस्तै बन्न खोज्ने। द बैंकिङ कन्सेप्ट अफ एजुकेसन इज क्वाइन्ड बाई पाउलो फ्रेरे, इभान इलिच, जेएफ फॉरवर्ड, जोहान पेस्टालोजी। यसको करेक्ट आन्सर अप्सन ए पाउलो फ्रेरे है साथीहरु।
ब्याङ्किङ कन्सेप्ट बैंकिङ अवधारणा चाहिँ कसले ल्याएको हो भन्दा पाउलो फ्रेरेले ल्याएको हो। ल हेर्नुहोस् त साथीहरू, द बुक एजुकेसन एन्ड सोशल चेन्ज इज रिटन बाई सर फ्रेड क्लेक, जर्ज ई पियाने, इमाइल डर्किम, जोन डिबे। ल भन्नुहोस् त साथीहरू, एजुकेसन एन्ड सोशल चेन्जका लेखक भनेको सर फ्रेड क्लेक है साथीहरू। क्वेशन नम्बर 16 अलिकति ध्यान दिएर पढ्नु होला, यो इम्पोर्टेन्ट क्वेशन्स पनि हो। व्हिच स्टेटमेन्ट रिफर्स टु द टू वे रिलेशनशिप बिट्विन एजुकेसन एन्ड सोसाइटी? ऑप्शन ए, द स्कूल इज अ मिनिएचर सोसाइटी। ऑप्शन बी, द सोसाइटी प्लान्स टू हैव स्कूल्स। ऑप्शन सी, द स्कूल इज क्रिएचर अफ सोसाइटी। ऑप्शन डी, द स्कूल इज क्रिएटेड बाई सोसाइटी टू रिक्रिएट इटसेल्फ। ल हेर्नुहोस् त, यसको करेक्ट आन्सर ऑप्शन डी हो है साथीहरू, ऑप्शन डी हो। द स्कूल इज क्रिएटेड बाई सोसाइटी। विद्यालयको निर्माण कसले गर्छ भन्दा स्कुलले गर्छ। एजुकेसन इज कन्सिडर्ड एज अ सब सिस्टम अफ अ सोशल सिस्टम बिकज ऑप्शन ए, इट प्रोवाइड्स essential service that society has to provide to the people. Option B, it has a complex structure. Option C, it has well-defined objectives and function to promote adaptations. Option D, it has various interacting components determining social goals. It has well-defined objectives. यसको चाहिँ उद्देश्य हुन्छ र यसको कामहरु चाहिँ के हुन्छ भन्दा वेल डिफाइन्ड भएको हुन्छ। त्यस टु प्रमोट एडाप्टेसन भन्ने छ, त्यसकारणले गर्दा अप्सन सी करेक्ट आन्सर छ यसमा है त। शिक्षकको पेशागत विकासका लागि स्व प्रतिबिम्बनका उपाय अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए, दैनिक पाठ्ययोजना। अप्सन बी, सहपाठी अवलोकन। अप्सन सी, भिडियो रेकर्डिङ। अप्सन डी, माथिका सबै। माथिका सबै यसको करेक्ट आन्सर हो है त साथीहरु। क्वेशन नम्बर 19 ल हेर्नुस् त, शिक्षकको पेशागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर वृद्धि गर्न अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेशागत विकासको मोडल कुन हो? अप्सन ए, पुस्तान्तरण मोडल। अप्सन बी, कास्केड मोडल। अप्सन सी, कार्यमूलक अनुसन्धान मोडल। अप्सन डी, प्रतिबिम्बन मोडल। जहाँ पेशागत विकास भनेर आउँछ त्यहाँ कार्यमूलक अनुसन्धान छोड्ने नै होइन, त्यसकारणले गर्दा अप्सन सी करेक्ट आन्सर। म तपाईलाई 20औं नम्बरको प्रश्न राख्दै छु। व्हिच अफ द फलोइङ इज नट रिलेटेड टु प्रोफेशनल डेभलपमेन्ट अफ टीचर्स? अप्सन ए, गुड सब्जेक्ट नलेज। अप्सन बी, गेटिङ प्रमोसन। अप्सन सी, अन्डरस्ट्यान्डिङ द पेडागोजी। अप्सन डी, नोइङ रिसेन्ट ट्रेन्ड्स एन्ड डेभलपमेन्ट। गेटिङ प्रमोसन, प्रमोसन हुने भन्ने कुरा यो पेशागत विकाससँग सम्बन्धित छैन। गुणस्तरीय शिक्षाको स्वरूप कस्तो हुनु पर्दछ? अप्सन ए, शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको उच्च सहसम्बन्ध भएको। अप्सन बी, बाल मैत्री वातावरणमा सान्दर्भिक पाठ्यक्रम मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने खालको। अप्सन सी, अन्तर्राष्ट्रिय बजारमा बिक्न र टिक्न सक्ने प्रकृतिको। अप्सन डी, माथिका सबै। को आन्सर तपाईले मिलाइसक्नु भएको छ, माथिका सबै नै हो। म यसमा धेरै बेर लिइन, म अगाडि बढ्छु। क्वेशन नम्बर 22 तपाईको लागि यस्तो छ। ल हेर्नुस् त, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कुन आधारलाई जोड दिएको छ? अप्सन ए, कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन। अप्सन बी, नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता। अप्सन सी, कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा र कार्य सम्पादन। अप्सन डी, नियमितता, मितव्ययिता, कार्यदक्षता र सक्षमता। ल भन्नुस् यसको करेक्ट आन्सर के जस्तो लाग्छ तपाईलाई? ल भन्नुस् त, अप्सन बी करेक्ट आन्सर है साथीहरु। विद्यालय क्षेत्र विकास योजना एसएसडीपी का 5 वटा उद्देश्यहरु मध्ये दोस्रो उद्देश्य केसँग सम्बन्धित छ? अप्सन ए, सुशासन। अप्सन बी, समता। अप्सन सी, गुणस्तर। अप्सन डी, व्यवस्थापन। ल भन्नुस् त, करेक्ट आन्सर गुणस्तर है, शैक्षिक गुणस्तर है। विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गर्नको मुख्य अभिप्राय के हो? अप्सन ए, पहुँचमा सुधार गर्नु। अप्सन बी, सिकाइ उपलब्धिको सुनिश्चित गर्नु। अप्सन सी, मूल्याङ्कनलाई बालमैत्री बनाउनु। अप्सन डी, उत्तीर्ण दर बढाउनु। ल भन्नुस् त साथीहरु, अप्सन बी करेक्ट आन्सर है यो। माताका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई के भनिन्छ? निरङ्कुश नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली, माथिको कुनै पनि होइन। ल भन्नुस् 25औं नम्बरको प्रश्नको उत्तर के हो? त्यसकारणले गर्दाखेरि यो प्रजातान्त्रिक नेतृत्व शैली हो, सहभागितामूलक नेतृत्व शैली हो, नेतृत्व शैली हो। अप्सन बी करेक्ट आन्सर है। शिक्षा क्षेत्रको समग्र व्यवस्थापनमा सुशासनका अवयवहरूको अवलम्बन नै डट हो। अप्सन ए, शैक्षिक व्यवस्थापन। अप्सन बी, शैक्षिक अभिलेख। अप्सन सी, शैक्षिक सुशासन। अप्सन डी, सुशासन। शिक्षा क्षेत्रमा सुशासन भनेपछि त शैक्षिक सुशासन भइगयो नि साथीहरु।
क्वेशन नम्बर 27 गुनासो पेटिकामा कसले गुनासो पेश गर्न पाउँछन् ल भन्नुस् त साथीहरु सेवाग्राहीले सेवामा असन्तुष्ट व्यक्तिले नागरिकले जोसुकैले यसको आन्सर जोसुकैले हो है बिल भरपाई अभिलेखको कुन प्रकार अन्तर्गत पर्दछ ल भन्नुस् त अप्सन ए अति महत्त्वपूर्ण अप्सन बी महत्त्वपूर्ण अप्सन सी अनावश्यक अप्सन डी उपयोगी ल भन्नुस् त साथीहरु यसको करेक्ट आन्सर भनेको उपयोगी भन्ने हो है उपयोगी क्वेशन नम्बर 29 कक्षा कोठा भित्र सिकारुले सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्य डट हो अप्सन ए कक्षा कोठा व्यवस्थापन अप्सन बी शैक्षिक व्यवस्थापन अप्सन सी सिकाइ व्यवस्थापन अप्सन डी शिक्षण सिकाइको व्यवस्थापन कक्षा कोठा व्यवस्थापन है साथीहरु यसको आन्सर सिकाइका लागि सबैभन्दा बढी प्रभावकारी बसाइ व्यवस्थापन कुन हो अप्सन ए परम्परागत बसाइ अप्सन बी गोलाकार बसाइ अप्सन सी अर्धगोलाकार बसाइ अप्सन डी याल आकारको बसाइ ल भन्नुस् त साथीहरु यसको करेक्ट आन्सर के हो गोलाकार बसाइ नै हो है साथीहरु गोलाकार बसाइ क्वेशन नम्बर 31 तपाईको लागि यस्तो छ ल हेर्नुस् त सबै वर्ग क्षेत्र लिङ्ग भाषा र समुदायको बोध हुने गरी राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्नुलाई के भनिन्छ अप्सन ए राष्ट्रिय एकता अप्सन बी सहभागितामूलक व्यवस्थापन अप्सन सी सामुदायिक व्यवस्थापन अप्सन डी विविधता व्यवस्थापन यसको आन्सर अप्सन डी हो अप्सन डी विविधता व्यवस्थापन भन्ने करेक्ट आन्सर हो क्वेशन नम्बर 32 पाठ्यक्रम सिकाइको योजना हो भन्ने अवधारणा पाठ्यक्रमको कस्तो अवधारणा अन्तर्गत पर्दछ अप्सन ए परम्परागत अर्थ अप्सन बी संकुचित अर्थ अप्सन सी आधुनिक अर्थ अप्सन डी माथिको कुनै पनि होइन ल भन्नुस् त संकुचित अर्थ अब हामी नेक्स्ट क्वेशनमा जान्छौं पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो अप्सन ए समकालीन समाज अप्सन बी दर्शन अप्सन सी अन्तर्राष्ट्रिय अभ्यास अप्सन डी मनोविज्ञान समकालीन समाज नै हो कम समयमा धेरै विषयवस्तु प्रभावकारी रूपमा शिक्षण गर्न तलका मध्ये कुन विधि बढी प्रभावकारी मानिन्छ अप्सन ए प्रवचन विधि अप्सन बी प्रयोगात्मक विधि अप्सन सी परियोजना विधि अप्सन डी छलफल विधि ल भन्नुस् त साथीहरु 100% ए हो प्रवचन विधि यसको करेक्ट आन्सर व्हेल पानीमा बस्छ डल्फिन पनि पानीमा बस्छ त्यसैले सबै प्रकारका माछा पानीमा बस्छन् भनी निष्कर्ष निकाली सिकाइको अवधारणा बनाउने शिक्षण विधि कुन हो अप्सन ए प्रयोगात्मक विधि अप्सन बी खोज विधि अप्सन सी आगमन विधि अप्सन डी निगमन विधि ल भन्नुस् त साथीहरु अप्सन सी करेक्ट आन्सर आगमन विधि करेक्ट आन्सर है साथीहरु तलका मध्ये कुन विधिमा विद्यार्थीले प्रत्यक्ष अनुभवद्वारा सिक्न पाउँछन् अप्सन ए प्रदर्शन विधि अप्सन बी प्रयोगात्मक विधि अप्सन सी छलफल विधि अप्सन डी प्रश्नोत्तर विधि ल भन्नुस् त साथीहरु यसको आन्सर के हो प्रयोगात्मक विधि यसको करेक्ट आन्सर अनौपचारिक शिक्षामा कुन शिक्षण व्यवस्था लागू हुन्छ अप्सन ए वर्ग शिक्षण अप्सन बी बहुवर्ग शिक्षण अप्सन सी मिश्रित शिक्षण अप्सन डी वर्गविहीन शिक्षण ल भन्नुस् त साथीहरु यसको करेक्ट आन्सर के हो यसको करेक्ट आन्सर वर्गविहीन शिक्षण नै हो नेक्स्ट क्वेशन तपाईको लागि क्वेशन नम्बर 38 ल हेर्नुस् मूल्याङ्कनका साधनहरुमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण गुण कुन हो अप्सन ए विश्वसनीयता अप्सन बी वैधता अप्सन सी वस्तुनिष्ठता अप्सन डी व्यापकता वैधता है यसको करेक्ट आन्सर क्वेशन नम्बर 39 हाल विद्यालय तहको कक्षा 1-3 मा कस्तो मूल्याङ्कन प्रणाली लागू गरिएको छ अप्सन ए पूर्ण निरन्तर मूल्याङ्कन र उदार कक्षा नीति अप्सन बी निरन्तर मूल्याङ्कन पद्धति अप्सन सी स्थानीय तह स्तरीय परीक्षा अप्सन सी स्थानीय तह स्तरीय परीक्षा अप्सन डी विद्यालयमा आधारित मूल्याङ्कन ल भन्नुस् त अप्सन ए पूर्ण निरन्तर मूल्याङ्कन र उदार कक्षा नीति अप्सन ए करेक्ट आन्सर है यो क्वेशन नम्बर 40 सामाजिक विषयमा टिप्पणी लेखनको प्रश्न कुन प्रकारको प्रश्न हो अप्सन ए निबन्धात्मक प्रश्न अप्सन बी संक्षिप्त उत्तरात्मक प्रश्न अप्सन सी अति संक्षिप्त उत्तरात्मक प्रश्न अप्सन डी बहुवैकल्पिक प्रश्न ल भन्नुस् त साथीहरु यसको करेक्ट आन्सर संक्षिप्त उत्तरात्मक प्रश्न है संक्षिप्त उत्तरात्मक प्रश्न 41 तलको कुन अवस्थामा कार्यमूलक अनुसन्धान गरिन्छ विद्यार्थीको व्यक्तिगत समस्या हल गर्न विद्यालयमा समस्या परेमा कक्षा कोठाको तत्कालीन समस्या समाधान गर्न कक्षा कोठामा भविष्यमा आउन सक्ने सम्भावित समस्याको हल गर्न ल भन्नुस् त यसको करेक्ट आन्सर अप्सन सी है साथीहरु कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै तपाईले तत्कालीन समस्या समाधान गर्न भन्ने कुरा छुटाउनु भएन अनुसन्धानको विशेषता अन्तर्गत तलको कुन पर्दैन अप्सन ए अनुसन्धान वस्तुगत र तर्कपूर्ण हुन्छ अप्सन बी अनुसन्धानको अन्तिममा प्रतिवेदन तयार गरिन्छ अप्सन सी अनुसन्धानको थालनी समस्याको पहिचानबाट हुन्छ अप्सन डी भविष्यवाणी गर्न नसकिने प्रकृतिको हुन्छ
यही नै तपाईको लागि करेक्ट आन्सर हो। भविष्यवाणी अनुसन्धान त भविष्यवाणी गर्न सकिने खाले हुन्छ। क्वेशन नम्बर 43, इभ्यालुएसन रिसर्च इज कन्सर्न्ड विथ हाउ वेल आर वी डुइङ, वाइ आर वी डुइङ, वाट आर वी डुइङ, नन अफ दिस। अप्सन ए है साथीहरु, यो हाउ वेल आर वी डुइङ यसको करेक्ट आन्सर। शिक्षकहरूलाई सेवाकालीन तालिम किन दिइन्छ? अप्सन ए विषयवस्तुको पुनरावलोकन गर्न, अप्सन बी पेशागत दक्षता अभिवृद्धि गर्न, अप्सन सी शिक्षण विधिबारे जानकारी गराउन, अप्सन डी शिक्षण र मूल्याङ्कन सिप विकास गराउन। ल भन्नुस्, अप्सन बी करेक्ट आन्सर है साथीहरु, पेशागत दक्षता विकास। आधुनिक कम्प्युटर विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए चार्ल्स ब्याबेज, अप्सन बी एलन ट्युरिङ, अप्सन सी क्रिस्टोफर सोल्स, अप्सन डी डगलास एन्जलबार्ट। अब यो एलन ट्युरिङ भनेको चाहिँ आधुनिक कम्प्युटर विज्ञानका पिता, आधुनिक कम्प्युटर विज्ञानका पिता, त्यसकारणले गर्दा अप्सन बी करेक्ट आन्सर। माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइडलाई प्रभावकारी र विशेष शैलीमा प्रस्तुत गर्न पूर्व निर्धारित इफेक्टलाई के भनिन्छ? अप्सन ए टेम्प्लेट्स थीम्स, अप्सन बी एनिमेसन ट्रान्जिसन, अप्सन सी ए र बी दुवै, अप्सन डी माथिका कुनै पनि होइन, ए र बी दुवै। म नेक्स्ट क्वेशनमा जान्छु। विद्यालय स्तरीय तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण र प्रयोगका लागि हाल कार्यान्वयनमा रहेको प्रणाली कुन हो? अप्सन ए इमिस, अप्सन बी माइक्रोसफ्ट एक्सेल, अप्सन सी फ्ल्यास रिपोर्टिङ सिस्टम, अप्सन डी पीएमटी सफ्टवेयर। धेरै साथीहरूले यसको करेक्ट आन्सर दिइसक्नु भएको छ, मैले यसलाई धेरै बेर लगाइन, इमिस नै हो, इमिस नै हो। हाउस इज टु रेन्ट भए जस्तै गरी क्यापिटल इज टु वाट? अप्सन ए करेक्ट आन्सर। क्वेशन नम्बर 49 तपाईको लागि, कम्प्लिट द सिरिज। तपाई 10 बाट 22 मा जानु भएको छ। 10 बाट 22 कसरी बन्छ भन्दा 10 लाई 2 ले गुणन गरेर 2 नै जोड दिनु भयो भने 22 हुन्छ। अब फेरि 22 बाट कति पुग्नु पर्ने छ? 46 पुग्नु पर्ने छ भने 22 लाई पनि 2 ले गुणन गरेर 2 नै जोड दिनुहोस्, होइन? यो 46 हुन्छ। फेरि 46 बाट 94 पुग्नु पर्ने छ। 46 लाई पनि के गर्नुस्? 2 ले गुणन गरेर 2 नै जोड दिनुहोस्, 94 हुन्छ। 94 बाट 190 जाँदाखेरि पनि के नै हो? 94 इन्टु 2 प्लस 2 नै गर्ने। हेर्नु न, 2 ले गुणन गर्ने 2 जोड्ने, 2 ले गुणन गर्ने 2 जोड्ने, प्रत्येकमा त्यही रुल चाहिँ लागू भएको छ नि त। त्यसो भने तपाईले 190 लाई नि के गर्नु पर्यो? 2 ले गुणन गर्ने 2 जोड्ने, 190 दुना कति हुन्छ? 380 होला, हैन? अनि प्लस 2 गर्दा यसको आन्सर कति हुन्छ? 382 हुन्छ। अप्सन डी करेक्ट आन्सर है त साथीहरु, अप्सन डी करेक्ट आन्सर। एउटा खोरमा केही बाख्रा र कुखुरा छन्। यदि बाख्रा र कुखुराको जम्मा टाउकोको संख्या 40 र जम्मा खुट्टाको संख्या 110 भए त्यहाँ क्रमशः कति कति बाख्रा र कुखुरा छन्? तपाईहरुलाई मैले सानो जानकारी गराउन चाहे। हाम्रो निमावि तर्फको लाइसेन्सको कक्षा, निमावि लाइसेन्सको नियमित कक्षा बेलुकी 6:30 बजे सञ्चालन भइरहेको छ। हामीले पाठ्यक्रममा आधारित रहेर प्रत्येक युनिटको बारेमा हामीले त्यसमा छलफल गर्छौं। हाम्रो नियमित कक्षामा हामीले छलफल गर्छौं। निमावि लाइसेन्सको नियमित कक्षा बेलुकी 6:30 बजे सञ्चालन भइरहेको छ। तपाईलाई हामी कक्षाको पीडीएफ उपलब्ध गराउँछौं। रेकर्डेड भिडियो पनि तपाईले पाउनुहुन्छ। तपाईलाई डेली इक्जाम हुन्छ, फिडब्याक सेसनहरु प्रदान गरिनेछ। जम्मा 1000 रुपैयाँ शुल्कमा तपाईले परीक्षा नआउन्जेलसम्मको लागि चाहिँ तपाईले पढ्न पाउनुहुन्छ। त्यसकारणले गर्दा यदि तपाईलाई कक्षा आवश्यक छ भने तपाई हाम्रो उडान शैक्षिक केन्द्रको पेजमा रहेका विभिन्न नम्बरहरुमा हेरेर फोन गरेर, होइन, त्यस्तै गरी यही भिडियोको लिंकमा पनि तपाईले चाहिँ व्हाट्सएप नम्बरहरु देख्न सक्नुहुन्छ। 98 64 29 80 42 मा फोन गरेर तपाईले कक्षाको बारेमा जानकारी लिन सक्नुहुन्छ, कक्षामा चाहिँ भर्ना हुन सक्नुहुन्छ है त साथीहरु। अप्सन बी करेक्ट आन्सर है साथीहरु।